विशेष गरी त आज यो धेरै दिन यसरी हामी सेनिटाइज गर्दै हिँडिरहेका छौँ। यो विश्वमा यो COVID-19 महामारी भएको बेलामा धेरैभन्दा धेरै पहाडको स्थिति पनि गम्भीर भएको छ। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सबै क्षेत्रमा पनि एकदमै प्रभावित मचाइरहेको छ यो COVID-19। र हामीले सोच्यौँ कि होइन, अब पोलिटिक्स एउटा दृष्टिकोणमा छ, तर यो सामाजिक दृष्टिकोणमा चाहिँ हामीले मान्छेलाई पहिला बचाउनुपर्छ, अनि मानिस बाँचेको हुनुपर्छ। मानिस बाँच्यो भने मात्र आज धेरै कुरोहरू हुनसक्छ, र हाम्रो कर्तव्य रहन्छ कि हामीले अहिले घरि जति पनि पोलिटिक्स गर्न गयौँ, तर अब त्यो एउटा दृष्टिकोणमा थियो, तर अहिलेको घडीमा चाहिँ सामाजिक दृष्टिकोणमा चाहिँ हामीले मानिसको एउटा लाइफलाई सेक्युर बनाउनुपर्छ भन्ने हेतुमा हामीले काम गर्न चाहेको हौँ। र मैले दार्जिलिङ, खरसाङ क्षेत्रहरूमा मैले धेरैभन्दा धेरै सेनिटाइज गरिरहेको छु, अनि एकदमै राम्रोसँगले केमिकलहरूलाई युटिलाइज गरेर हामीले एकदमै हाम्रो मानिसहरूको एउटा जानमा नोक्सान नहोस् भन्नुको खातिर धेरैभन्दा धेरै कोभिडले ग्रस्त भएको जग्गाहरूमा, जहाँ कोभिडले मरेका जग्गाहरूमा पनि गएर उहाँहरूसँग एउटा भलो कुशल गर्ने, आदान प्रदान गर्ने सुपरिवारहरूसँग, ताकि उसको घरमा जुन प्रकारको घटना भइरहेका छन्, खटिरहेछन्, जुन मरिरहेका छन्, र कोही पनि मानिसहरू चाहिँ आदान प्रदान गर्न सकेका छैनन्, जान सकेका छैनन्, र हाम्रो कर्तव्य हुन्छ यो दुःखद घडीमा, यो पीर मार्गमा अघि जुन लाइफलाई आज यो COVID-19 ध्वस्त पारेर आज यो संसार छोड्न पर्यो, अघि उहाँहरूको एउटा घर परिवारलाई पनि एउटा सहानुभूति अनुसारमा हामी केही गएर हामी एउटा बातचित गरौँ भन्ने कुरोमा हामीलाई COVID-19 जुन एउटा महामारीमा एउटा दृष्टिकोणमा बचाउनु छ, सँगसँगै अर्को दृष्टिकोणमा के छ भने हामीले जुन एउटा अहिलेको लकडाउनमा हाम्रो आमा बाबाहरू, दाजुभाइ, दिदीबहिनीहरू अब यो 15-20 दिनको अन्तरालभित्रमा के कस्तो प्रकारले चल्न सक्छ होला, के प्रकार कस्तो प्रकारले उहाँहरूले आफ्नो जीविकालाई चलाउन सक्छ भन्ने कुरोलाई पनि एउटा आदान प्रदान गर्न चाहेको, ताकि अब यो 4-5 दिन बादमा हामीले केही रिलिफ पनि हामीले एउटा वितरण गर्ने एउटा जमेको कसेको छौँ। र यो COVID-19 एउटा सेनिटाइजको कार्यक्रम सँगसँगै यो कतिवटा विषयलाई हेरेर हामीले काम गर्न चाहेको हौँ। र म चाहन्छु कि यसलाई हामीले कुनै प्रकारको पोलिटिकलाइज गर्न चाहेको होइन, यसलाई एकदम सामाजिक दृष्टिकोणमा अब यो अहिले घरि चाहिँ हामीलाई यो COVID-19 नै सबैभन्दा मेन मुख्य इस्यु भएको छ। यो इस्युबाट हाम्रो जनतालाई बचाउनु पर्ने कर्तव्य, परम कर्तव्य हुन्छ। त्यसको लागि म आफ्नो सबै कुरोहरू दलबल सहित मैले एउटा लागेर उहाँलाई काम गरिरहेको छु। जग्गा जग्गामा अक्सिजनको पनि प्रयोगहरू गरेर जग्गा जग्गामा दिइरहेका छु। कतिजनालाई अक्सिजनको खाँचो परिरहेको छ, उहाँलाई तुरन्त उहाँहरूको घरमा पुऱ्याएर उहाँहरूसँग एउटा उहाँहरूको घर परिवारहरूसँग एउटा अक्सिजनको एउटा लाभ उठ्ने पनि उहाँहरूलाई एउटा हामीले समय दिइरहेको छौँ। र यो कतिवटा कुरा, किनभने मैले यो एउटा मेरो होस्टेलमा पनि एउटा त्यहाँनिर अब COVID-19 एउटा सुन सेन्टर मैले त्यहाँ राख्ने जम्मा गरेको छु, तर आजसम्म मलाई अनुमति दिएको छैन, किनभने 100 भन्दा पनि ज्यादा मैले एउटा कोभिड पेसेन्टहरूलाई, अनि नर्मल कतिजना हुन्छ, कोभिड मात्रै हुन्छ भन्ने छैन, तर नर्मल पनि कतिजना मानिसहरू हुन्छ, उहाँलाई राखेर स्याहार सुसार गरेर उहाँलाई खानपान राम्रो, स्याहार सुसार राम्रो, दबाई मुलो राम्रो भन्ने कुरा यति मात्र भनेको थिएँ मैले। डक्टर एउटा डक्टर चाहिँ हामीलाई एउटा फुल टाइम दिन सक्नुहोस्, अथवा नर्सहरूलाई पनि हामी एउटा पैसामा हामी प्रोभाइड गरेर हामी उहाँहरूलाई नर्स पनि राख्छौँ, तर एउटा डक्टर चाहिँ सरकारी तर्फबाट चाहिँ दियो भने चाहिँ हामी खानपानदेखि लिएर ग्यासको एरेन्जमेन्टहरूदेखि लिएर सबै कुरालाई, यो जुन प्रकारको एउटा सिलिन्डर, जुन प्रकारको एउटा अक्सिजन ग्यासको एउटा प्रोभाइड गर्ने कुराहरू छ, अनि उहाँहरूलाई रेखदिएको कुराहरू छ, सम्पूर्ण मेरो टोलीहरू लागेर त्यो उहाँलाई स्याहार सुसार गर्नेछन्। किनभने यहाँबाट सिलगढी जानुपर्दाखेरि मान्छेले आधाभन्दा पनि ज्यादा नै उसले लाइफ चाहिँ खतम पारिसकेका हुन्छन्। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै आफ्नै गाउँ क्षेत्रमा हामीले यो चिजहरूलाई राखेर मान्छे डराउँदैछ कोभिड भन्ने बित्तिकै हाम्रो गाउँमा नल्याइदिनुहोस् न यो गर्नु, तर होइन, कोभिडलाई कोभिडसँग जुझिनुपर्छ, कोभिडसँग आज हामीले जुझेर काम गर्नुपर्छ। अरू अब हामी डराएर घरभित्र मात्र बस्यो भने हाम्रो घरको छेउछाउतिर लासको लठ्याम्मै भनेको हुन्छ, त्यसले गर्दा हामीले जति सक्दो उनीहरूलाई रिलिफ दिने, जति सक्दो उहाँलाई एउटा सान्त्वना दिने, जति सक्दो उहाँलाई मन एउटा उत्साह गराउने, एउटा मनोबल नटुटाउने एउटा कार्यक्रम चाहिँ गर्नु जरुरी छ। त्यसको लागि नै आज लागि परेको, कोभिड लागेका धेरैभन्दा धेरै मरेका घर परिवारसँग म नभनेको 25-30 जना घर परिवारसँग मैले आदान प्रदान गरेँ, उहाँसँग सँगै बसेर त्यहाँनिर बातचित गरेँ, अनि यति साह्रो दुःखद लाग्दो घटना छ कि उसको घरमा जो एकजना व्यक्ति पनि त्यो घरमा गएर बातचित गर्न सकेका छैनन्। तर जति मैले आज COVID-19 जुन चाहिँ महामारीमा म प्रत्येक गाउँमा जाँदाखेरि
यहाँ का गाउँ का मानिसहरू एउटा हौसला उमङ्ग भएर अगाडि आएर होइन यसो हुँदैन रहेछ हामी अगाडि आएर एउटा सेवा चाहिँ गर्नुपर्छ भन्ने उहाँहरूको एउटा ध्यायी विचारहरू मैले पाउन सकेँ। यो नै मेरो एउटा सबैभन्दा मेन एउटा भिजन रहेको छ। त्यसले गर्दा यो आधार मैले काम गर्न चाहेको के भने हेर्नुहोस् अब अझै एडवर्डले पनि उहाँले जनताको सेवा गर्छु भनेर ऊ फिल्डमा निक्लिएर उसको आफ्नै होटेललाई आफ्नै रेस्टुरेन्टलाई उसले बनाउँछु भनेर भन्दैछ भने सरकारले यसमा कुनै प्रकारको विघ्न बाधा राख्नु हुँदैन किनभने हामीले फुल ट्याम ट्याम दिएर फुल एउटा हाम्रो एउटा एरेन्जमेन्ट गरेर त्यहाँको रखन धखनदेखि लिएर खानपिनकोदेखि लिएर सबै एरेन्जमेन्ट हामीले गर्ने भनेर मैले पनि यो चाहेको हौँ अनि अझै एडवर्डले पनि त्यो उहाँले गर्छ तर हामीलाई आजसम्म अनुमति दिएको छैन। यो अनुमति नदिनुको मेन उद्देश्य चाहिँ मलाई अब चाहिँ पोलिटिकलाइज चाहिँ गर्नु चाहिँ उचित होइन। यो मानवको मानव जातिको ज्ञान बताउनु जरुरी छ, हामीलाई पोलिटिकलाइज गर्नु जरुरी छैन। त्यसले गर्दा हामी चाहन्छौँ कि हामी जति सक्दो सेवा गर्छौँ जति सक्दो चाहे हामीलाई घर घरमा गएर उहाँहरूलाई सेवा गर्नुपर्छ भने हामी गर्छौँ तर हाम्रो कार्यक्रम चाहिँ रोकेको हुँदैन, हामी अगाडि बढिरहेको। मैले पुरा कोसिस गरिरहेको छु, मेरोमा अलरेडी मेरो नानीहरूको 500 नानीहरू स्टुडेन्ट नानीहरू त्यहाँनिर बस्ने जग्गा हो अनि त्यहाँ हस्टेलमा बस्ने जग्गा मेरोमा हो। पलाङदेखि लिएर तोसक ब्ल्याङ्केटदेखि लिएर एभ्रिथिङ टोइलेटको म्यानेजमेन्टदेखि टोटल पानीको व्यवस्थाहरू टोटल छ, त्यहाँ टोटल छ। खालि मलाई चाहिँ के हो भने किचन चलाउनु पर्छ अनि नर्स मलाई चाहियो, एउटा डक्टर चाहियो है। म नर्स पनि म तलब लिएर राख्न सक्छु तर डक्टर चाहिँ एउटा फुल टाइम हामीलाई एकजना राखिदिनु र सरकारी तर्फबाट राख्यो भने चाहिँ हामीलाई धेरैभन्दा धेरै राम्रो हुन्छ र यो चाहिँ आज हामीमा कमी कमजोरी भइरहेको छ। हामी एभ्री डे नै यही सोचिरहेको छौँ कि हामीले कसरी चाहिँ मानिसलाई चाहिँ अब रिलिफ दिनुपर्छ, कसरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ योदेखि बताउनुपर्छ भन्ने उद्देश्यमा छ। किनभने मान्छे त अक्सिजन ग्यास नपाएर आज एकदमै तडपिरहेछ, मरिरहेछन् कि यो चिजहरूमा आज हामीले उहाँहरूलाई कमसेकम लिएर आफ्नै घर आँगनमा लिएर कमसेकम सेवा गर्नु सक्यौँ र उहाँलाई हामीले इमिडिएटली एउटा मेडिकल ट्रिटमेन्ट दिन सक्यौँ भने धेरै राम्रो हुन्छ भने म त भन्नुहोस् अब मलाई अनुमति दियो भने भोलिदेखि सक्छु पर्सिदेखि सक्छु मेरो एभ्री एनी टाइम म एकदम म त अब सुझाउ त उहाँहरूलाई म दिन चाहदिनँ किनभने मभन्दा धेरैभन्दा परिपक्व व्यक्तिहरू छन्। सुझाउ मेरोबाट कहिले पनि म दिन चाहदिनँ। यति हो हामी सबै मिलेर हामी सम्पूर्ण पहाड तराई डुवर्सको मानिसहरूको ज्यान मालको नोक्सानबाट हामीले बताउनुपर्छ। यसको यो निम्ति यसको निम्ति चाहिँ हामी एउटा भएर काम गर्नुपर्ने उद्देश्य चाहिँ राख्नुपर्छ। होइन विमल गुरुङ आज फिल्ममा छ भनेर आज विभिन्न प्रकारको कुरा गर्नुहुन्छ होइन, किनभने विमल गुरुङ एउटा समाजसेविक दृष्टिकोणमा आज फिल्ममा छौँ। म जति बेला मैले भनेको छु म जति बेला मेरो समाजको लागि जातिको निम्ति मेरो क्षेत्रको निम्ति आज मलाई चाहिन्छ भने म त्यसको लागि अलवेज रेडी हुन्छु र म 3.5 वर्ष थिइनँ र म यसरी घुम्न पाएको थिइनँ, घुम्न पाएको थिइनँ र अहिले घरि एकदम पेन्डेमिक समयमा मैले मानिसलाई सेवा गर्नुपर्ने हो। म गाउँ गाउँ घर घर गएर सेवा गर्छु र अरूले के कस्तो प्रकारले हेर्छ त्यो उहाँहरूको पोलिटिकल विचार हो धारणा हो, त्यसमाथि म टिप्पणी गर्न चाहन्छु। अब भोलि मेरो पुरा टाउनमा रेलवे स्टेसन एरियाहरू पुरा सेनिटाइज छ टोटल, डेली हामीले नभनेको पनि 12-15 हजार लिटर केमिकल फिल गरेर हामीले सेनिटाइज गर्दैछौँ डेली। लगभग मास्क पनि हामीले नभनेको पनि 700-800 डेली मास्कहरू हामी वितरण गर्छौँ। विशेष त म पहाडको जनतालाई यही भन्न चाहन्छु हामी एकदमै सेफ बस्नुपर्छ, डराउनु पनि हुँदैन, डराएर आज हामी खत्तम भइरहेका छौँ। डराउनु पनि उचित होइन, आफ्नो शारीरिक लाइफलाई एउटा जिउनको लागि हामी एकदमै अलवेज फिजिकल फिटनेसदेखि लिएर काम धन्दा चाहिँ गर्नुपर्छ, मेहनत परिश्रम चाहिँ गर्नुपर्छ, आफै सेफ चाहिँ बस्नु पऱ्यो। तर खानपिनमा पनि एकदमै हामीले याद गरेर एउटा ताकत लाग्ने चिजहरू खानु पऱ्यो र यही हो कि हामीले यो समयमा हामी नराम्रो चिज अब मदपान खाएर हामीलाई रोगले भेट्दैन होला भन्ने कुरा छ तर त्यो चिजलाई चाहिँ हामीले राम्रो चिजमा प्रयोग गरेर चाहिँ हामीले आफ्नो शरीरलाई राम्रो बनाउनु चाहियो भने त्यो एकदमै राम्रो हुन्छ। म जनतालाई यही नै अपिल गर्न चाहन्छु र यो एकदमै यो एउटा क्राइसिस समयमा हामीले एक एक पल एक एक छिन हामीले मानिसको निम्ति एउटा जिउन सक्नुपर्छ, मानिसको निम्ति एउटा काम गर्न सक्नुपर्छ भन्ने म उद्देश्य लिएर नै म हिँडेको छु र सम्पूर्ण जनतालाई यही नै म अपिल गर्न चाहन्छु कि हामी सबै मिलेर अब यो पहाडको जुन चाहिँ एउटा COVID-19 तरिस पारेको छ यसलाई चाहिँ हामीले बचाउनुपर्छ, यसको सबैको कर्तव्य रहन्छ भन्ने म अनुमति दिन चाहन्छु, निर्देश गर्न चाहन्छु।